हेलो गाइस, वेलकम टु माई ब्लग। आजको ब्लगमा हामी कोरा नचाउन जान लागिरहेको छ। केटाहरू सब केटाहरू छ। नाचेको देखेजना कि उठेर बनाएर बुलाले बनाएको दिखाना गरे गरे मेरे ब्लग हेर्दै
लाग्ने भयो र अपलोड गर्छ कुन चाहिँ दिदी मिलाउने चाहिँ भन्न ल्याएको देऊ न म बस्छु के ल छोड है बस के नि हुन्न नहल्लाउन समीक्षा
बाजे क्या आवत है घाट तंगा छोड़ तो कुछ बाजे आवत अरे बाजा भागोले आईना समीक्षा भन्न न त्यहाँबाट
बारे होके झाइलायो रात चले कालगिने मायो के खारे बारे होके और ना
फुलीले लट्ठै पार्यो मायाको बोलेले लट्ठै पार्यो मायाको मेरो साली हो भिडियो हट्न हट्न Bye.